सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। लक्स इन्फो नेपालबाट तपाईँहरूले हरेक दिन जसो कुनै न कुनै नयाँ विषयवस्तुहरूमा जानकारी हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईँहरूमा आज एउटा नयाँ जानकारी लिएर आएको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। तपाईँले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ आजको विषयवस्तु के रहेको छ भनेर। हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। आजको विषयवस्तु रहेको छ शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम जुन 2078मा आधारित रहेर हामीले केही प्रश्न उत्तरहरू चाहिँ यहाँ राखेका छौँ। पूर्णाङ्क 100 को हुनेछ, उत्तीर्णाङ्क 50। उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले लेख्नुपर्ने गर्नुपर्छ तपाईँहरूको सम्झनाको लागि उल्लेख नगरेमा चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ। त्यसैले तपाईँहरूले यो उत्तर पुस्तिकामा चाहिँ के उल्लेख गर्नुहोला। परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू चाहिँ प्रयोग गर्न पाइने छैन, त्यसैले त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला। अब सुरु गरौँ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्सको परीक्षामा सोध्न सकिने प्रश्नहरू रहेका छन्। मैले विभिन्न सामाजिक सञ्जाल लगायत अन्य ठाउँबाट चाहिँ लिएका प्रश्नहरू पनि छन्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँले पनि यहाँको प्रश्नको उत्तरहरू जान्नुभयो भने यहाँबाट चाहिँ पर्ने सम्भावना रहन्छ। ओके, अब भने सुरु गरौँ। पहिलो छ असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ। यहाँ 4वटा अप्सन छ, उत्तरदायित्व, व्यवस्थापन, जवाफदेहिता, सुशासन छ। अब यहाँ असल शासन भनेको छ, यसमा चाहिँ जवाफदेहिता, सुशासन हैन अनि उत्तरदायित्व रहन्छ। अब यहाँ तपाईको विशेष गरेर असल शासन मुख्य रूपमा चाहिँ सुशासनसँग सम्बन्धित। सुशासन भनेको नै असल शासन होइन, त्यसैले तपाईले सुशासन चाहिँ यहाँ मुख्य के त असल शासन भनेको सुशासन हो। ओके, दोस्रो प्रश्न हेरौँ। दर्तामा अङ्ग समावेश हुँदैन। दर्तामा ... अङ्ग समावेश हुँदैन। के त पाउने कार्यालयको नाम हो कि, दर्ता मिति हो कि, प्राप्त पत्रको चलानी नम्बर हो कि, विषय हो त। दर्तामा चाहिँ पाउने कार्यालयको नाम चाहिँ समावेश हुँदैन। अर्को हेरौँ। दैनिक पाठ्योजनाको फाइदा कुन हो। पाठ्यक्रमले तोकेको समयभित्रै वार्षिक पठन पाठन क्रियाकलापमा सम्पन्न गर्न सहयोग, शैक्षिक सत्रको प्रारम्भमै आवश्यक सामग्री जुटाउन सहयोग, शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउन सहयोग, शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीलाई जिम्मेवार बनाउन सहयोग। यसको एन्सर कुन हुन सक्ला त? यसको सही जवाफ शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउनको लागि रहेको छ। अर्को हेर्नुहोस्। विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो। यहाँ चाहिँ प्रत्यक्ष र प्राथमिक अनुभव भनेको छ चाहिँ अब क्षेत्र भ्रमण हो कि, व्याख्यान हो कि, छलफल हो कि, निगमन हो त। यो क्षेत्र भ्रमण, प्रत्यक्ष गएर हेर्ने भनेको नै भ्रमणबाट हो होइन। प्राथमिक अनुभव पनि हो भ्रमण भनेको। समस्या समाधान विधिको चरण कुन हो। समस्या बुझ्ने पहिला, अनि योजना निर्माण गर्ने, पछाडि फर्केर हेर्ने, योजना कार्यान्वयन गर्ने र परिमाणलाई जाँच्ने हो कि, पहिला योजना निर्माण गर्ने अनि समस्या बुझ्ने, योजना कार्यान्वयन गरी पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने हो कि, समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि परिमाणलाई जाँच्ने र पछाडि फर्केर हेर्ने हो कि, समस्या बुझ्ने सुरुमा अनि योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने हो। सो सही जवाफ चाहिँ सुरुमा चाहिँ समस्या बुझ्ने हो। समस्या समाधान विधिको चरण भनेको सुरुमा त समस्या नै बुझ्नु पर्यो, त्यसपछि त्यसलाई कसरी समाधान गर्ने भनेर योजना निर्माण बनाउने, अनि त्यो योजनालाई कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गरेपछि चाहिँ पछाडि फर्केर हेर्ने, त्यसलाई कस्तो आयो परिणाम भनेर जाँच्ने है त। यसको सही जवाफ डी। अर्को छ आफ्नो कार्यक्षेत्रमा देखिएका समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ। आफ्नो कार्यक्षेत्रमा देखिएको समस्या भनेको छ, त्यसैले यसको चाहिँ कार्यमूलक अनुसन्धान रहेको छ। आफ्नो कार्यक्षेत्रमा देखिएको समस्या समाधान गर्न चाहिँ कार्यमूलक अनुसन्धान हुनुपर्दछ। अर्को, कार्यक्रमका सफलता असफलताको कारणहरू पत्ता लगाउन गरिने अनुसन्धान कुन हो। कार्यक्रमका सफलता असफलता भनेको छ यो चाहिँ घटना अध्ययन हो। सफलता असफलता सबै कुराहरू पत्ता लगाउन गरिने चाहिँ घटना अध्ययन। अलिकति सुन्दा उस्तै लाग्छ। एक्सेल सिट हुन्छ जुन हामीले कम्प्युटरमा प्रयोग गर्छौँ। एक्सेलमा आधारित स्कुल लेभल IEMIS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरेको बटन कुन हो भनेको छ। यो चाहिँ MISC रहेको छ है त। अर्को छ एक्सेलमा आधारित यो त्यही भइहाल्यो होइन। ओके, नेपालको संविधानको धारा 31 मा देखाएको मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ। दलित र अपाङ्ग र विपन्न, अपाङ्ग र सीमान्तकृत, महिला र दलित। यहाँ चाहिँ के तोकेको छ भने अपाङ्ग र विपन्न भनेर तोकेको छ। अर्को चाहिँ शिक्षा ऐन 2028 पहिलो वर्ष विक्रम सम्वत 2028 मा कतिवटा जिल्लामा लागू भएको थियो। 2वटा। यो त धेरैले थाहा छ, कास्की चितवन होइन।
अर्को छ रिक्त शिक्षक पदको विवरण स्थायी परिपूर्तिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था छ। कति त 2 यो 15 है शिक्षा सेवाको विवरण स्थायी परिपूर्तिका लागि। अर्को अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली कहिले जारी गरियो? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली चाहिँ 77 को असोज 19 गते। अर्को हेरौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अनुबन्ध 2006 को कुन धारामा शिक्षा सम्बन्धी प्रावधान राखेको छ? यो अलिकति यस्ता कुराहरू ऐनका कानुनका अधिकारका कार्यविधिका कुराहरू चाहिँ अलिकति गाह्रो हुनसक्छ। यसको चाहिँ धारा 24 रहेको छ। अर्को छ सिकाइको 4 स्तम्भ कसले अगाडि ल्याएको अवधारणा? सिकाइको 4 स्तम्भ भनेको छ, यो चाहिँ कसले ल्याएको? युनेस्कोले ल्याएको। अर्को चाहिँ वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने सिप जीवन उपयोगी अर्थात् जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने, निर्णय गर्ने क्षमता, समालोचनात्मक सोचाइ, समस्या समाधान सिप, अन्तर व्यक्ति सञ्चार सिप, यो चाहिँ निर्णय गर्ने क्षमता है। वर्तमानको कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने भनेको निर्णय गर्ने। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी तथा गुनासो प्राप्त गर्ने माध्यम देखाएको मध्ये कुन हो? एउटा सामाजिक सञ्जाल, हुलाक, उजुरी पेटिका, माथिका सबै भनेको छ। अब यो गुनासो सुन्ने भनेको त जेबाट पनि हुनसक्छ, सामाजिक सञ्जालबाट पनि हुन्छ, अहिले हुलाकबाट पनि हुन्छ, उजुरी पेटिका हुन्छ भनेपछि यसको एन्सर चाहिँ माथिका सबै रहेको छ। अर्को कक्षा कोठाको व्यवस्थापनमा कुन पक्ष समावेश हुन्छ? पढाइ व्यवस्थापन, सिकाइ क्रियाकलाप व्यवस्थापन, समूह कार्य व्यवस्थापन, यो चाहिँ सबै हो है यसको पनि, किनकि सबै कुराहरू कक्षा कोठा व्यवस्थापनमा पर्दछन्। अर्को छ शैक्षिक सामग्रीका सम्बन्धमा कुन मेल खाँदैन? शैक्षिक सामग्री भनेको चाहिँ यहाँ चाहिँ शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गरिने, बिना मूल्य वा कम मूल्यका सामग्रीको प्रयोग गरिने, सामग्री निर्माण प्रयोग विद्यार्थीलाई पनि परिचालन गराउने, शैक्षिक सामग्रीको प्रयोग होसियार साथ गर्नुपर्ने भनेको छ। यो बिना मूल्य कम मूल्य भनेको छ। अर्को शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गरिनुपर्छ भने चाहिँ मेल खाँदैन, साध्य साधन। अर्को चाहिँ कक्षा कोठामा प्रश्न सोध्नुको प्रयोजन कुन हो? विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु, विद्यार्थीबीच तुलना गर्न, विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन, विद्यार्थीको कमजोरी सार्वजनिक गर्नु भनेको विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउनु, यो त सजिलै पनि भयो होइन। अर्को छ तल्लो र उपल्लो कक्षा बीच समन्वय गरी शिक्षण गर्न कुन शैक्षणिक सङ्गठनमा बढी उपयोग हुन्छ? तल्लो र उपल्लो भनेको छ। तल्लो र उपल्लो भनेको तल्लो र माथिल्लो कक्षा बीच समन्वय गर्छ। जस्तो 4 र 5 क्लास एकै ठाउँमा राखेर पढाउनु पर्यो भने शिक्षण गर्न कुन शैक्षणिक सङ्गठन बढी उपयोग हुन्छ? यो चाहिँ विषय शिक्षण, समन्वय गरेर पढाउनुको लागि चाहिँ विषय शिक्षण। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4 र 5 को भनौँ न पाठ्यक्रममा 4 मा कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको? 2079। अर्को छ नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेबाट भएको? यो चाहिँ अब 64-65बाट, यो 63 को अन्तरिम संविधान आइसकेपछि चाहिँ 64-65बाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो है त। अर्को छ सिकाइको विशेषता कुन होइन? होइन भनेको चाहिँ यहाँ चाहिँ सिकाइको विशेषता बौद्धिक प्रक्रिया परिपक्वताबाट प्रभावित पार्ने, निश्चित समयसम्म हुने या प्रगतिशील परिवर्तन, चाहिँ निश्चित समयसम्म हुने भन्ने चाहिँ सिकाइको विशेषता होइन। सिकाइ चाहिँ सधैँभरि रहिरहन्छ होइन। एकचोटि तपाईँ जानेको कुरा, यो चाहिँ मानिस जन्मेदेखि मृत्यु पर्यन्तसम्म चाहिँ विभिन्न कुराहरू सिक्ने गर्छ। सिकाइ चाहिँ निश्चित समयसम्म मात्र हुने गर्छ भन्ने चाहिँ होइन, यो बुझ्नुभयो होला। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? मनोविज्ञान भनेको छ अब आत्माको अध्ययन गर्ने विज्ञान, अब व्यवहारको अध्ययन गर्ने विज्ञान, शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान, चेतनाको अध्ययन गर्ने विज्ञान हुन्छ। शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान, यसलाई चाहिँ परिभाषित गर्न चाहिँ कसरी सक्यो त? व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्न सक्यो। अर्को सिकाइमा सहकार्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? यो चाहिँ शास्त्रीय सिकाइ सिद्धान्त हो। अर्को छ विद्यालय समुदाय स्तर सम्बन्धबाट हुने फाइदामध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ? विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदामध्ये कुन बढी महत्त्वपूर्ण छ? विद्यार्थीको विद्यालयमा उपस्थितिको वृद्धि, विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि, पारदर्शिता वृद्धि, विद्यालयको भौतिक विकास। यो चाहिँ विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि हुन्छ विद्यालय समुदाय सम्बन्धबाट। अर्को छ विद्यालय समाजको वास्तविकता प्रतिनिधि हो भन्ने भनाइ कसको? जोन डिवे, ओटावे, ग्रुनलन्ड,
टावा, यो चाहिँ जोन डिबे रहेको छ। अर्को छ विद्यालय सुधार योजना निर्माणपछि जेठ महिनाभित्र अनिवार्य रूपमा देखाएका मध्ये कुन निकायमा पेश गर्नुपर्ने प्रस्ताव छ? शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला समन्वय समिति, गाउँ नगरपालिका, शिक्षा विकास निधि। अहिले चाहिँ यो गाउँ नगरपालिका रहेको छ है त्यो जवाफ। अर्को छ शिक्षक पेशागत विकासको प्रक्रिया कुन हो? शिक्षक बढुवा, शिक्षक सरुवा, शिक्षक तालिम, शिक्षक पुरस्कार। शिक्षक पेशागत विकास भनेको चाहिँ यो चाहिँ शिक्षक तालिम रहेको छ। पेशागत विकास गराउन चाहिँ शिक्षकलाई तालिम दिने। अर्को छ शिक्षक शिक्षण आयोजनाले सञ्चालन गरेको तालिम कुन हो? 1320 घण्टे सेवाकालीन तालिम, 150 घण्टे तालिम, 180 घण्टे तालिम, सम्पूर्ण विद्यालयमा आधारित तालिम। यो चाहिँ 1320 घण्टे सेवाकालीन तालिम। अर्को छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति किसिमका हुन्छन्? यो चाहिँ 3 किसिमका रहेका छन् शिक्षकका तालिम। अर्को छ शैक्षिक गुणस्तर के हो? सिकाइमा विविधता, शिक्षकको क्षमताको प्रदर्शन तालमेल, शिक्षक कौशल, शैक्षिक लगानी प्रक्रिया उत्पादन। यो चाहिँ शैक्षिक लगानी प्रक्रिया उत्पादन बीचको भन्ने चाहिँ शैक्षिक गुणस्तर हो। अर्को चाहिँ शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने कानुन व्यवस्था छ 8औं। अर्को सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा गणित विषयमा कति प्रतिशत भन्दा बढी विद्यार्थी न्यून आधारभूत र आधारभूत तहमा देखाएको रहेको छ? यो चाहिँ 46% है। यसको 46% सही जवाफ रहेको छ। अर्को हेरौँ सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया के हो? यसको चाहिँ मापन हो। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने भनेको मापनले हो। अर्को छ आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ? सिकाइका लागि मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक निरन्तर मूल्याङ्कन, सिकाइको मूल्याङ्कन। यो चाहिँ सिकाइका लागि मूल्याङ्कन भन्ने हो। अर्को चाहिँ मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? शिक्षक निर्मित, विषयगत, वस्तुगत, स्तरीकृत। यो चाहिँ स्तरीकृत परीक्षा रहेको छ। अर्को माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्क भएको त्रैमासिक परीक्षा? यो चाहिँ 6 रहेको छ। अर्को छ लेटर ग्रेडिङ सिस्टम अर्थात् लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सो भन्दा माथि 90 भन्दा कमको उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? उत्तम, उत्कृष्ट, सर्वोत्तम या अति उत्तम। यो चाहिँ अति उत्तम भनेर मानिन्छ। अर्को छ शिक्षा क्षेत्रमा अनुसन्धान भनेको के हो? पुनः खोजी गर्ने प्रक्रिया, अध्ययन गर्ने प्रक्रिया, समस्या पहिचान गर्ने कार्य, भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित। यो चाहिँ भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित। अर्को सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा नागरिक बडापत्रमा सम्बन्धी कार्यालयले दिने सेवा र त्यसको प्रकृति जस्ता कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था छ? यो चाहिँ दफा 24 रहेको छ। अर्को पाठ्यक्रम निर्माणको क्रममा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? विषयवस्तुको निर्क्यौल, उद्देश्यको सङ्गठन, उद्देश्यको निर्धारण, सिकाइ अनुभवको छनौट। यो चाहिँ उद्देश्यको निर्धारण। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को उमेर समूह कुन हो? 4-16 वर्ष, 4 देखि 12 वर्ष, 5 देखि 13 वर्ष, 5 देखि 12 वर्ष। अब 1 कक्षादेखि 8 वर्षसम्म 8 कक्षासम्म पढ्ने उमेर भनेको कुन हो? 5 वर्षदेखि 12 वर्षसम्म। अर्को पाठ्यपुस्तकको अङ्गमा कुन समावेश हुँदैन? सिकाइको उपलब्धि, पाठ नम्बर र शीर्षकको विषयवस्तु अभ्यास। यो चाहिँ सिकाइको उपलब्धि। अर्को कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? विषयवस्तु, शिक्षण विधि, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। यो चाहिँ शिक्षण विधि हो है। शिक्षकको प्रस्तुति जुन हुन्छ त्यो ढाँचालाई चाहिँ शिक्षण विधि भनिन्छ। ओके, थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। यस्तै क्वेसनहरू लिएर हामी फेरि आउने नै छौँ। कस्तो लाग्यो सुझाव सल्लाह कमेन्ट र केही त्रुटि छन् भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।